Hello ISOPians, welcome back. आज हामी भिडियो नम्बर 9 मा हेर्न गइरहेका छौं टेबलहरु SQL मा कसरी जोइन गर्ने। पार्ट 8 थियो कन्डिसन्स इन SQL। यदि भिडियो 8 or त्यो भन्दा पहिलाको कुनै पनि भिडियोहरुमा के क्वेशन्सहरु छ भने प्लिज कमेन्ट सेक्सनमा गएर क्वेशन सोध्नु होला, म त्यहाँ रिप्लाई गर्नेछु। तपाईहरुले अरु क्वेशन्सहरु सोध्न सक्नुहुन्छ आईटी रिलेटेड हाम्रो ISOP को अफिसियल पेजमा अथवा ISOP को एप डाउनलोड गरेर पनि हामीलाई केही क्वेशन्सहरु छ भने सोध्न सक्नुहुन्छ। वी विल बी देयर फर यु 24/7। पार्ट भिडियो 9 सुरु गरौँ टेबल जोइन को बारेमा। आज मैले यही स्थान डेटाबेस युज गर्न गइरहेको छु र मैले स्थान डेटाबेसमा न्यू क्वेरी गरेर आजको भिडियो सुरु गर्न गइरहेको छु। यो भिडियो हुनेछ टेबल जोइन को बारेमा। सुरु गरौँ दुईटा टेबल युज गरेर क्रिएट गरेर। आज मलाई जोइन गर्नको लागि मैले दुईटा टेबल क्रिएट गर्न गइरहेको छु। एउटा हुनेछ टेबल स्टुडेन्ट र अर्को हुनेछ टेबल सब्जेक्ट इनरोल्ड। क्रिएट टेबल टीबीएल स्टुडेन्ट। यहाँ मैले क्रिएट गर्न गइरहेको छु स्टुडेन्ट आईडी इन्ट प्राइमरी की हो यो। फुल नेम varchar 100। अर्को हुनेछ डेट अफ बर्थ डेट। यहाँ कतिपयले युज गर्न सक्नुहुन्छ यहाँ आइडेन्टिटी 11 युज गरेर। त्यो भयो भने हामीलाई के फाइदा हुन्छ भन्दा हामीले आईडी युज गर्नु पर्दैन, अटो इन्क्रिमेन्ट हुन्छ। मतलब कुनै नयाँ डेटा युज गर्नुभयो भने त्यसले आफै नयाँ भ्यालु युज गर्छ। जस्तै 1 2 3 यसरी चाहिँ अटो इन्क्रिमेन्ट हुन्छ र यो भ्यालु चाहिँ नयाँ युज गरिरहेको हुन्छ। त्यसले गर्दा हामीलाई चाहिँ प्राइमरी की हाल्नु पर्ने जरुरी हुँदैन। तर अहिले केसमा चाहिँ म यो हाल्न गइरहेको छु। तपाईहरुले त्यसरी पनि ट्राई गर्न सक्नुहुन्छ। अब अर्को टेबल हुनेछ क्रिएट टेबल टीबीएल सब्जेक्ट इनरोल्ड। यो टेबलमा चाहिने कलमहरु भनेको इनरोल्ड आईडी इन्ट प्राइमरी की, अर्को भनेको स्टुडेन्ट आईडी इन्ट र लास्टको भनेको सब्जेक्ट इनरोल्ड varchar 100। यहाँ देख्न सक्नुहुन्छ यो दुईटा टेबलमा के रिलेसन छ भन्दा यो टेबलमा भएको यो भ्यालु चाहिँ यहाँबाट आउने गर्दछ, यहाँको सँग म्याच हुनु पर्दछ। किनभने मैले अहिले जोइन देखाउन गइरहेको छु। जोइन को लागि चाहिने भनेको चाहिँ कुनै टेबलमा के रिलेसन हुनु पर्दछ। यो टेबलको प्राइमरी की चाहिँ अब यहाँनिर चाहिँ फरेन की भएर बसिरहेको छ। अथवा यसको लागि म्याच हुनको लागि चाहिँ हामीले कुनै एउटा भ्यालु कलम युज गर्नुपर्ने हुन सक्छ हुने गर्दछ। त्यसलाई मैले स्टुडेन्ट आईडी युज गरिरहेको छु। अब म यहाँ गएर दुईटा टेबल क्रिएट गर्न गइरहेको छु। अब यसलाई म एक्जिक्युट गर्दैछु। एक्जिक्युट भयो, हेर्न सक्नुहुन्छ कमान्ड सक्सेसफुली एक्जिक्युट भयो र मैले यसमा गएर टेबललाई रिफ्रेश गरेर हेरेँ भने मसँग दुईटा नयाँ टेबल छ। टेबल बन्यो। अब डेटा पपुलेट गरौँ, डेटा हालौँ। मैले डेटा हाल्नको लागि अलरेडी मैले क्वेरी लेखिसकेको छु। यसमा म तपाईहरुलाई जस्ट देखाउनेमा चाहिँ कपी गरेर कपी पेस्ट गरेर देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ यो टेबलमा चाहिने डेटाहरुको लागि मैले यो 1 2 3 भनेर तीनटा डेटा इन्सर्ट गरे। तीनटा रो इन्सर्ट भएको छ र अब म तपाईहरुलाई गएर फेरि अर्को डेटा युज गर्न डेटा कपी पेस्ट गरेर इन्सर्ट गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ स्टुडेन्ट 1 को लागि मैले दुईटा सब्जेक्ट इन्सर्ट गरे, स्टुडेन्ट 2 को लागि मैले तीनटा गरे र स्टुडेन्ट 4 को लागि तीनटा गरे। यसरी मैले यो एक्जिक्युट गरे। यसमा देख्न सक्नुहुन्छ तपाईहरुले 6 वटा रो इन्सर्ट भएको छ। अब म यसलाई डिलिट गरेर सिलेक्ट गर्न गइरहेको छु के डेटा आइरहेको छ भनेर। सिलेक्ट स्टार फ्रम टीबीएल कन्ट्रोल शिफ्ट आर गरेर रिफ्रेश गरे र सिलेक्ट स्टार फ्रम टीबीएल अंडरस्कोर स्टुडेन्ट एउटा हेर्न खोजे र अर्को चाहिँ सिलेक्ट स्टार फ्रम टीबीएल सब्जेक्ट इनरोल हेर्न खोजे। यहाँ देख्न सक्नुहुन्छ यहाँ स्टुडेन्ट तीनटा छ तर यहाँ स्टुडेन्ट 1 को दुईटा डेटा छ, 2 को दुईटा डेटा छ तर 4 भन्ने स्टुडेन्ट को डेटा यहाँ मात्र छ, यहाँ छैन। अब यो कन्डिसनहरुमा हामीले जोइन कन्डिसनहरु यो कन्डिसनमा हामीले जोइन को केसेसहरु कसरी युज गर्न सक्छौं म तपाईहरुलाई देखाउन गइरहेको छु। फर्स्टमा हुनेछ जोइन अथवा त्यसलाई चाहिँ इनर जोइन पनि भन्ने गरिन्छ। अब इनर जोइनले के गर्दछ भन्दाखेरि यो दुईटा टेबलमा जुन डेटा म्याच हुन्छ त्यो डेटा मात्रै देखाउने गर्दछ। यसको मतलब यो दुईटा केस जुन म्याचिङ डेटा हुन्छ त्यो मात्रै हामीले चाहियो। त्यस्तो खालको केसहरुमा चाहिँ हामीले जोइन युज गर्न सक्छौं। इनर जोइन अथवा जस्ट जोइन भन्ने गर्दछौं। सिलेक्ट
student s dot star se dot star from tbl student. अब मैले यसलाई एलियास दिए s join tbl subjects enroll se on s dot student id equals se dot student id. यहाँ हेर्न सक्नुहुन्छ इनर जोइन अथवा जोइनमा मैले यो कन्डिसन लाए म्याचिङ कन्डिसन चाहिँ स्टुडेन्ट आइडी र यसमा मैले स्टुडेन्ट भन्ने टेबललाई एउटा एलियास दिएको छु s र यसको लागि अर्को एलियास दिएको छु se र यसमा मैले अब सबै डेटाहरू तानिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ म यो तीनटै क्वेरी रन गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तीनटा डेटा छ, यहाँनिर 6 वटा डेटा छ र म्याचिङ हुँदाखेरि चाहिँ हामीले 5 वटा डेटा आइरहेको छ। कसरी भन्दाखेरि हामीले 1 र 1 म्याच गरेर दुईटा डेटा तान्छौँ। यहाँ देख्न सक्नुहुन्छ दुईटा डेटा त्यसको लागि आइरहेको छ र 2 र 2 म्याच गरेर हामीले चाहिँ तीनटा डेटा तानिरहेको छ, त्यसले गर्दा 5 वटा आयो। यहाँनिर जुन जुन डेटा म्याच हुन्छ त्यो मात्र आउँदैछ र म्याच नहुने डेटाहरू चाहिँ हामीले देख्दैनौँ। त्यही भएर चाहिँ यसलाई चाहिँ इनर जोइन त्यो नै इनर जोइन हुने गर्दछ। दुईटा म्याच हुने डेटाहरू मात्र देखिन्छ र बाँकी म्याच नहुने डेटाहरू चाहिँ हामीले देख्न सक्दैनौँ। यो त भयो हाम्रो इनर जोइन। इनर जोइनको भेन डायग्राम कस्तो हुन्छ त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्ट गुगल गर्नुहोस् र हेर्न सक्नुहुन्छ, क्लियरली एक्सप्लेन गरेको हुन्छ र त्यसलाई यो डेटासँग ट्याली गर्नुहोस्। अब अर्को हुनेछ अब अर्को भेन डायग्राम भने जस्ट त्यसको डायग्राम रिप्रेजेन्टेसन हेर्नुहोस् र त्यसलाई कसरी यससँग म्याच गराउन सकिन्छ त्यसको बारेमा इन्फर्मेसन दिन सक्नुहुन्छ। अब सेकेन्ड भनेको चाहिँ लेफ्ट जोइन हुन्छ। अब लेफ्ट जोइनमा मैले जस्ट यही डेटा कपी गर्छु र यो जोइनलाई चाहिँ म लेफ्ट जोइनले रिप्लेस गरिदिन्छु र म यस सबैलाई फेरि रन गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मसँग यसमा के फरक छ भन्दाखेरि यसमा मैले 6 वटा डेटा पाएँ। यसको मतलब के हो भन्दाखेरि मैले जुन 3 भन्ने यो डेटा छ यसको लागि दुईटा भ्यालु 3 भन्ने टेबलबाट तीनटा डेटा पाइरहेको छु, तर यतापट्टि मेरो कुनै पनि डेटा आइरहेको छैन। यसको मतलब के हुन्छ भने लेफ्ट जोइनमा चाहिँ लेफ्टको सबै डेटाहरू आउँछ, तर लेफ्टको मतलब यो टेबल स्टुडेन्ट अहिलेको लागि मेरो लेफ्ट टेबल भनेर मैले कन्सिडर गरिरहेको छु। यसबाट सबै डेटा आउँछ र टेबल सब्जेक्ट इनरोल भन्ने मेरो लागि राइट डेटा हो। यसबाट चाहिँ म्याचिङ डेटा छैन भने चाहिँ यसले चाहिँ नल भ्यालु हालिदिन्छ। सो लेफ्ट जोइनले के गर्छ भन्दाखेरि सबै डेटाहरू लिएर आउँछ टेबल स्टुडेन्टबाट र म्याचिङ डेटा छ भने यतापट्टि म्याचिङ भ्यालुजहरू देखाइदिन्छ फ्रम द राइट टेबल। यदि डेटाहरू म्याच छैन भने चाहिँ त्यसको लागि चाहिँ नल भ्यालु हालिदिन्छ। यसरी चाहिँ लेफ्ट जोइनले काम गर्दछ। र हाम्रो लास्टमा हुने चाहिँ राइट जोइन। राइट जोइनले कसरी काम गर्छ त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। जस्ट म यहाँ कपी पेस्ट गर्दै गइरहेको छु। राइट जोइनले चाहिँ यसरी काम गर्दछ। अब यसलाई यतिकै रन गरेर हामी हेर्न सक्दछौँ र कम्पेयर गर्न सक्दछौँ। म यो लास्टको 3टा जोइनहरू रन गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यहाँ 5 वटा डेटा आयो, किनभने दुईटा टेबलमा जुन जुन म्याचिङ थियो त्यो मात्र आइरहेको छ। यसमा चाहिँ लेफ्ट टेबलबाट सबै डेटा आइरहेको छ र म्याचिङ डेटाहरू मात्रै आइरहेको छ। म्याचिङ छैन भने चाहिँ फ्रम द राइट टेबल त्यसले चाहिँ नल डेटा हालिदिइरहेको छ। र लास्टमा चाहिँ राइट जोइनले चाहिँ के गर्छ भन्दाखेरि राइटको टेबललाई चाहिँ मेन टेबल कन्सिडर गरेर सबै डेटाहरू लिएर आइरहेको छ, तर लेफ्टमा चाहिँ यदि म्याचिङ डेटा छैन भने चाहिँ त्यसले चाहिँ नल डेटा हालिरहेको छ। यसलाई चाहिँ जस्ट अपोजिट अफ लेफ्ट जोइन भन्न सकिन्छ। यतापट्टि यसलाई मेन टेबल क्रिएट मानेर यतापट्टि डेटा हाल्यो। अब अहिले चाहिँ यसलाई मेन टेबल भनेर राइट टेबललाई मेन टेबल भनेर लेफ्टपट्टि चाहिँ डेटा म्याच छ भने हाल्यो, नत्र भने चाहिँ त्यसको लागि चाहिँ नल हालिरहेको छ। यसरी चाहिँ हामीले जोइनहरू युज गर्न सक्दछौँ। यो चाहिँ अब ऱ्याप अप गरौँ फर नाउ। सो यदि कुनै क्वेसनहरू छ यसको बारेमा भने कमेन्टमा गएर लेख्न सक्नुहुन्छ र हाम्रो आइसपलाई फलो गर्दै गर्नु होला। थ्याङ्क यू सो मच।